आज टपिक छ क्लासिफिकेसन अफ अकाउन्ट। फर्स्टमा छ पर्सनल एकाउन्ट। यो पर्सनल एकाउन्ट भनेको नेपालीमा भन्दा व्यक्तिगत खाता भन्छ। यसमा पर्सन अथवा अर्गनाइजेसनसँग रिलेटेड। जस्तै यो संस्थाले हिमालयन बैंकमा पैसा राख्यो भने अब त्यो हिमालयन बैंकमा पैसा राख्यो भने त्यो पनि एउटा संस्था हो, त्यो पनि पर्सनल एकाउन्टभित्र पर्छ। पर्सनल एकाउन्टको हिसाब हेर्नु पर्यो भने ब्यालेन्स सिटमा देख्न सक्छ। अब यो पर्सनल एकाउन्टको यो कन्टेक्स्टमा भन्नुपर्दा डेबिट भनेको जो रिसिभर हुन्छ भने त्यसलाई डेबिट भनेको हुन्छ। जस्तो यो संस्थाले हिमालयन बैंकमा पैसा ड्रा गर्यो भने 2 नम्बरमा छ रियल अकाउन्ट। यो एसेटसँग रिलेटेड हुन्छ। अब यसमा दुई खालको एसेट हुन्छ भनेर छ। एउटालाई हामी करेन्ट एसेट भन्छ, अर्कोलाई फिक्स एसेट। करेन्ट एसेट भनेको चालु सम्पत्ति, फिक्स एसेट भनेको अचल सम्पत्ति। त्यसलाई फिक्स एसेट भन्छ। जस्तो भने एसेट करेन्ट एसेटमा चाहिँ हामी क्यासलाई एसेट भन्छ। 1 नम्बरमा ह्यान्ड क्यास भनेको संस्थासँग भइराखेको पैसा, संस्थाले बैंकमा राखेको पैसा, यसलाई चाहिँ हामी पैसा एसेट, यसलाई करेन्ट एसेट भन्छ। यो पनि ब्यालेन्स सिटमा यसको हिसाब हेर्नु पर्यो। मेरो एसेटको हिसाब मेरो जस्तो के कस्तो सरसामान छ र यसमा डेबिट के हुन्छ भने व्हाट कम्स जे संस्थालाई आउँछ त्यो डेबिट हुन्छ। जस्तो संस्थाले एउटा गाडी किनेर ल्यायो भने त्यो संस्थाको त्यो एसेट भयो। कुनै संस्था अब कुनै सरसामान संस्थाबाट आउट भयो भने त्यस्तो बेलामा चाहिँ त्यो त्यसलाई चाहिँ क्रेडिट। अर्को छ अब र यसमा के हुन्छ त भन्दा इट रिलेटेड इन्कम एन्ड एक्सपेन्सेस। यो जति पनि कमाइ र खर्चहरूको हिसाब किताबहरू हामी देख्ने अकाउन्टलाई नोमिनल एकाउन्ट भन्छ। जस्तो इट एपेयर प्रॉफिट एन्ड लस, यो कहाँ देखिँदो रहेछ भन्दा प्रॉफिट एन्ड लस अकाउन्टमा देखिन्छ है। र अब यसमा डेबिट के हुन्छ? डेबिट भनेको यो अल एक्सपेन्सेस एन्ड लसेस। एक्सपेन्सेस भनेको खर्च र लसेस भनेको हानि नोक्सान। मेरो कम्पनीले इन्भेस्ट गरेको थियो, श्यामलाई लोन दिएको हो। श्याम भन्नेलाई, श्याम भन्ने मान्छे फरार भयो। उसले त हाम्रो ब्याज त के समय मेरो त गयो। त्यस्तो बेलामा के भयो त कम्पनीको लसेस भयो। त्यो त कम्पनीको पैसा उड्यो, अब त पैसा त आउँदैन। अनि त्यस्तो बेलामा त्यसलाई चाहिँ हाम्रो कम्पनीको लसेस भयो। त्यस्तो बेलामा त्यो श्याम एकाउन्ट डेबिट। क्रेडिट भनेको क्रेडिटमा के हुन्छ भने इन्कम एन्ड गेन। इन्कम भनेको जस्तो मेरो कम्पनीले रियल एस्टेटमा इन्भेस्ट गरेको थियो र अथवा कसैलाई लोन दिएको थियो हैन, र उसले इन्ट्रेस्ट लिएर बुझाए फेरि इन्कम भयो। अब त्यो हिसाब राख्नु पर्यो। त्यसलाई हामी क्रेडिटमा त्यो क्रेडिटमा सो गर्छ अथवा त्यो क्रेडिट भनिन्छ त्यसलाई। त्यस्तै गरेर गेन भयो भने अब कम्पनीले लटरी खेलेको झ्यापै लटरी त परेछ, कम्पनीलाई पैसा आयो हैन, त्यस्तो बेलामा त्यो पैसालाई हामी क्रेडिट